गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनै पर्छ। एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने। प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्य चाहिँ हेलिकप्टरमा भागिसकेका छन्। राजेन्द्र लिङ्गदेनले भन्थ्यो भाग्नलाई हेलिकप्टर दिन्छौँ भन्थ्यो, हेलिकप्टर चाहिँ दियो।